नमस्कार, म दीपराज रेग्मी, गणित विज्ञान शिक्षक, श्री सरस्वती संस्कृत तथा साधारण मावि उपसेकोट 3 गिरबारी। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज मैले ग्रुप ए मा आउन सक्ने सर्ट क्वेसन एन्सरहरू मध्ये पनि ग्रुप 1 ए मा आउन सक्ने सम्भावित प्रश्न उत्तरहरू लिएर यहाँ समक्ष उपस्थित भएको छु। ग्रुप ए मा 6 नम्बरको सर्ट क्वेसनहरू सोधिने गर्दछ, जसमा अङ्कगणितबाट 1 नम्बर, बीजगणितबाट 1 नम्बर, मेन्सुरेसन अथवा क्षेत्रमितिबाट 1 नम्बर, तथ्याङ्क शास्त्रबाट 1 नम्बर र ज्यामितिबाट 2 नम्बर। यो भिडियो यहाँले हेरेर आफूले उत्कृष्ट नतिजाहरू प्राप्त गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यो भिडियो यहाँले हेरिसकेपछि पृष्ठ पोषणका लागि, थप सल्लाह सुझावको लागि लाइक, कमेन्ट र सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै मैले आज ग्रुप 1 ए मा आउन सक्ने सम्भावित प्रश्नहरू मध्ये पनि अङ्कगणितको भ्याट अथवा मूल्य आवृत्ति करबाट आउन सक्ने थप प्रश्न उत्तरहरू लिएर यहाँ समक्ष उपस्थित भएको छु। वास्तविक छुट र अंकित मूल्य दिएको बेलामा छुट प्रतिशत निकाल्ने सूत्र लेख्नुहोस्। Write the formula for finding rate of discount when discount amount and mark price are given. छुट प्रतिशत बराबर छूट रकम अपन अंकित मूल्य into 100%. The rate of discount equal to discount amount is divided by mark price multiplied by 100. कुनै सामानको अंकित मूल्य रु छ। यदि यसमा रु छुट दियो भने
छुट प्रतिशत कति हुन्छ? क्वेसन मार्क। The mark price of an article is RSX. If a discount of RSY is allowed on it, what is the discount percent? Write it. विद्यार्थी भाइ बहिनीहरू 1A मा हामीले डिस्काउन्ट पर्सेन्ट निकाल्ने सूत्र लेखिसकेका छौँ। त्यही डिस्काउन्ट पर्सेन्टको सूत्रलाई हामीले यहाँ y र x ले रिप्लेस गर्नुपर्ने हुन्छ। हामीले यहाँ डिस्काउन्टको ठाउँमा y दिएको छ अनि हामीलाई मार्क प्राइसको ठाउँमा x दिएको छ। डिस्काउन्ट एमाउन्टलाई y ले र मार्क प्राइसलाई x ले रिप्लेस गर्नुपर्ने हुन्छ। सूत्र त्यही नै हो। विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि गर्न सक्नुहुन्छ। यहाँ छुट प्रतिशत यानी कि रेट अफ डिस्काउंट इक्वल टू छूट रकम डिस्काउंट अमाउंट is divided by अंकित मूल्य मार्क प्राइस मल्टिपल बाई 100%। विद्यार्थी भाइ बहिनीले अब बुझिसकेको हुनुपर्छ, किनकि हामीले सूत्र लेखिसकेका छौँ। छुट प्रतिशत निकाल्ने सूत्र छुट रकम अपन अंकित मूल्य अर्थात् डिस्काउन्ट एमाउन्ट अपन मार्क प्राइस इन्टु 100% छ। हामीलाई प्रश्न दिएको छ द मार्क प्राइस अफ एन आर्टिकल इज RSX। हामीलाई अंकित मूल्य x दिएको छ, मार्क प्राइस x दिएको छ। डिस्काउन्ट अफ RS छुट रकम y दिएको छ अर्थात् डिस्काउन्ट एमाउन्ट y दिएको छ। हामीले छुट रकम अर्थात् डिस्काउन्ट एमाउन्टलाई RSY ले रिप्लेस गर्नुपर्ने हुन्छ। अंकित मूल्य अर्थात् मार्क प्राइसलाई RSX ले रिप्लेस गर्नुपर्ने हुन्छ। जस अनुसार छुट रकम भनेको RSY अपन अंकित मूल्य भनेको RSX मल्टिपल 100%। अब यहाँ के छ भने RS क्यान्सल हुन्छ। 100 ले y लाई मल्टिप्लाई गर्दाखेरि 100y अपन x। द्याट इज छुट प्रतिशत अथवा रेट अफ डिस्काउन्ट इज इक्वल टू 100y बाई x हुन्छ एन्सर। विद्यार्थी भाइ बहिनीहरू त्यसै गरी हामीले 1-2 क्वेसन सकिसकेका छौँ। अब तेस्रो नम्बर क्वेसन छ, यो पनि अंकित मूल्य बिक्री मूल्य र छुटसँग सम्बन्धित छ। जस अनुसार क्वेसन छ, यदि अंकित मूल्य MP बिक्री मूल्य SP र छुट D भए MP, SP र D को सम्बन्ध लेख्नुहोस् भनेको छ। If the mark price MP, selling price SP and the discount D, then write the relation among MP, SP and D। विद्यार्थी भाइ बहिनीहरू हामीलाई मार्क प्राइस, सेलिङ प्राइस र डिस्काउन्ट एमाउन्ट बिचको सम्बन्ध सोधेको छ। हामीलाई थाहा छ मार्क प्राइसमा डिस्काउन्ट एमाउन्ट सबट्र्याक्ट गरियो भने त्यसबाट के आउँछ भने SP आउँछ, अर्थात् अंकित मूल्य भनेको सेलिङ प्राइसमा डिस्काउन्ट एमाउन्ट जोड्दाखेरि आउँछ, अथवा MP मा अथवा मार्क प्राइसमा अथवा अंकित मूल्यमा छुट रकम घटायो भने बिक्री मूल्य आउँछ। जस अनुसार हामीले लेख्न सक्छौँ बिक्री मूल्य भनेको अंकित मूल्य माइनस छुट रकम हुन जान्छ।
क्वेसनले हामीलाई यसअनुसार मात्र सिम्बल रूपमा फरक बनाएको छ। बिक्री मूल्यलाई एसपीले जनाएको छ, अङ्कित मूल्यलाई एमपीले जनाएको छ, छुटलाई डीले जनाएको छ। जसअनुसार हामीले बिक्री मूल्यको ठाउँमा हामीले एसपी लेख्न सकिन्छ। एसपी इक्वल टु अङ्कित मूल्यको ठाउँमा हामीले एमपी लेख्न सकिन्छ, माइनस छुट रकमको ठाउँमा हामीले डी लेख्न सकिन्छ। जसअनुसार बिक्री मूल्य, अङ्कित मूल्य र छुट रकम छ त्यसको सम्बन्ध यस्तो आउँछ। एसपी यानि कि बिक्री मूल्य बराबर यानि कि अङ्कित मूल्य माइनस छुट रकम अथवा मार्क प्राइस माइनस डिस्काउन्ट एमाउन्ट। विद्यार्थी भाइ बहिनीहरू, हामीले 1, 2, 3 मा अङ्कित मूल्य, छुट सम्बन्धी धेरै कुराहरू गरेका छौँ। अब आएको छ 4 नम्बर क्वेसनमा मूल्य वृद्धि कर यानि कि भ्याट। मूल्य वृद्धि करको परिभाषा दिनुहोस् भनेको छ। जुन सिडिसी मोडलभन्दा पछाडि ओसी मोडलमा दिएको ओसी मोडल दिएको यस क्वेसनमा मूल्य वृद्धि करको परिभाषा सोधेको छ। जस अनुसार हामीले लेख्नुपर्ने हुन्छ बिक्रीका प्रत्येक चरणमा बिक्रीका प्रत्येक चरणमा बढेको मूल्यमा लाग्ने करलाई मूल्य अभिवृद्धि कर भनिन्छ। मूल्य अभिवृद्धि कर भनिन्छ। Value added tax is a multi-stage tax which is levied on increased price in distribution or supply channel विद्यार्थी भाइ बहिनीहरू, ग्रुप ए अन्तर्गत 1A का प्रश्नहरू हामीले हल गरिरहेका छौँ। जस अनुसार 5 नम्बर क्वेसन यस प्रकार रहेको छ। यदि कुनै सामानको बिक्री मूल्य रु X र मूल्य अभिवृद्धि कर अर्थात् भ्याट रकम रु Y भए भ्याटको दर पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ प्रश्न नेपालीमा। इङ्ग्लिसमा द सेलिङ प्राइस अफ एन आर्टिकल्स इज RS X and that amount is RS Y. What is the rate of VAT? यो प्रश्नमा हामीलाई भ्याट पर्सेन्ट अर्थात् भ्याटको दर अर्थात् रेट अफ भ्याट निकाल्ने सूत्र लेख्न दिएको छ। जस अनुसार भ्याटको दर that is rate of VAT equal to भ्याट रकम
अर्थात् भ्याट एमाउन्ट अपन एसपी आफ्टर डिस्काउन्ट हो, तर यहाँ एसपी भनेको म एसपी लेख्छु, विक्रय मूल्य एसपी मल्टिपल 100%। अब हामीहरूले यहाँ प्रश्नले दिए अनुसार भ्याट रकमलाई वाईले सपोज गरेको छ, विक्रय मूल्यलाई यक्सले सपोज गरेको छ। त्यही अनुसार हामीले भ्याट रकमको ठाउँमा वाई र विक्रय मूल्यको ठाउँमा यक्स लेख्नुपर्ने हुन्छ। जस अनुसार भ्याट रकम भनेको आरएस वाई, विक्रय मूल्य भनेको आरएस यक्स मल्टिपल 100%। आरएस क्यान्सल हुन्छ, 100 वाई बाई यक्स, वाईलाई 100 ले मल्टिप्लाई गर्दाखेरि 100 वाई हुन्छ डिभाइड बाई यक्स। त्यसकारण भ्याटको दर अर्थात् रेट अफ भ्याट भनेको 100 वाई अपन यक्स हुन्छ। ए नै एन्सर। विद्यार्थी भाइ बहिनीहरू, हामी यसै गरी प्रश्न 6 मा आइपुगेका छौँ। प्रश्न 6 यस प्रकारको छ, यदि कुनै सामानको अङ्कित मूल्य रु यक्स, छुट रकम रु वाई र मूल्य अवधि कर जेड छ भने सो सामानको मूल्य अवधि कर समेतको बिक्री मूल्य कति हुन्छ? हामीलाई एसपी विथ भ्याट सोधेको छ। इफ द मार्क प्राइस अफ एन आर्टिकल इज आरएस यक्स, discount amount is RS Y and VAT amount is RS Z, then write the selling price of the article including VAT. Find it. विद्यार्थी भाइ बहिनीहरू, हामीहरूलाई अङ्कित मूल्य दिएको छ, छुट रकम वाई दिएको छ, मूल्य अवधि कर जेड दिएको छ। तीनटाको सम्बन्धबाट हामीले एसपी विथ भ्याट अर्थात् मूल्य अवधि कर समेतको बिक्री मूल्य निकाल्नु पर्ने हुन्छ। हामीलाई थाहा छ भ्याटको लागि बिक्री मूल्य चाहिन्छ, अङ्कित मूल्यमा छुट घटाएपछि बिक्री मूल्य आउँछ। जस अनुसार एसपी विथ भ्याट अथवा मूल्य अवधि कर सहितको बिक्री मूल्य भनेको मूल्य अभिवृद्धि कर सहितको बिक्री मूल्य यानी कि एसपी विथ भ्याट इक्वल टू हामीलाई पहिला बिक्री मूल्य चाहिन्छ। त्यस कारणले बिक्री मूल्य भनेको अङ्कित मूल्य माइनस छुट हुन्छ। अङ्कित मूल्य माइनस छुट हुन्छ, यो बिक्री मूल्य भयो। अनि यसमा हामीले फेरि भ्याटलाई एड गर्नुपर्ने हुन्छ। भ्याट रकम, भ्याट एमाउन्ट द्याट इज एमपी माइनस डी प्लस भ्याट इक्वल टू। अब हामीलाई यहाँ अङ्कित मूल्य भनेको यक्स दिएको छ, छुट रकम भनेको वाई छ, मूल्य अवधि कर भनेको जेड छ। त्यसलाई हामीले रिप्लेस गर्नुपर्ने हुन्छ। जस अनुसार आरएस यक्स माइनस छुट हामीलाई वाई दिएको छ, आरएस वाई प्लस हामीलाई भ्याट दिएको छ जेड, आरएस जेड। त्यसकारण एसपी विथ भ्याट भ्याट सहितको बिक्री मूल्य भनेको आरएस यक्स माइनस वाई प्लस जेड हुन आउँछ। त्यसकारण भ्याट सहितको बिक्री मूल्य भनेको आरएस यक्स माइनस वाई प्लस जेड हुन आउँछ। यही नै हाम्रो अन्तिम आन्सर हो। विद्यार्थी भाइ बहिनीहरू, भ्याटबाट अर्थात् मूल्य अवधि करबाट विभिन्न क्वेसनहरू
यहाँहरू समक्ष राखिएको छ। यी क्वेसनहरू मात्रै पर्याप्त नहुन सक्छ। विद्यार्थी भाइ बहिनीहरूले थप प्रश्नहरू गरेर ती प्रश्नका समस्या र समाधानका लागि मलाई सम्पर्क गर्न सक्नुहुनेछ र यसका लागि उदाहरणको लागि मैले 2वटा थप प्रश्न यहाँ प्रस्तुत गरेको छु। यसको उत्तर मैले आफूले राखेको छैन। विद्यार्थी भाइ बहिनीहरूले कमेन्टमा यसको उत्तर लेखिदिनु हुनको लागि मैले अनुरोध गर्दछु। जस अनुसार क्वेसन यस प्रकार छ। यदि अङ्कित मूल्य W, क्रय मूल्य X, नाफा Y र छुट Z भए W, X, Y र Z को सम्बन्ध लेख्नुहोस्। If mark price W, cost price X, profit Y and discount Z, then write the relation among X, Y and Z। प्रश्न नम्बर 2 यस प्रकार छ। एउटा क्यामेराको बिक्री मूल्य रु X छ। Y% भ्याट सहितको बिक्री मूल्य कति होला? Selling price of a camera is Rs X. What is the selling price with VAT? सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यस बेलासँग मसँगै यस मूल्यवर्धी कर अर्थात् भ्याट अन्तर्गतका छोटा प्रश्नोत्तरहरू हल गर्दै सुनिदिनुकोमा यहाँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। यस भ्याट अन्तर्गत यहाँहरूका केही थप सवालहरू भए, थप प्रश्नहरू भए कमेन्टमा लेखिदिनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले आफ्ना अरू साथीहरू समक्ष पुर्याउनको लागि र थप मलाई अगाडि अन्य प्रश्न उत्तरहरू पनि प्रस्तुत गर्नको लागि, मोटिभेसन गर्नको लागि कमेन्ट, लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।